गुणस्तरीय दिगो पूर्वाधार विकासलाई केन्द्रमा राखी प्रस्तुत बजेट तथा कार्यक्रम तर्जुमा गरेको छु। उपलब्ध सार्वजनिक स्रोत साधनको समुचित र प्रभावकारी परिचालन गरी प्रदेशको सन्तुलित विकास सुनिश्चित गर्न बजेटका उद्देश्य तथा प्राथमिकता तय गरेको छु। आर्थिक वर्ष 2080-81 को बजेटका उद्देश्य यस प्रकार रहेका छन्। उत्पादनमूलक क्षेत्रमा सरकारी, निजी र सहकारी क्षेत्रको सहलगानी वृद्धि गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, कृषि तथा पशुपन्छी, वन तथा जडीबुटी र एकीकृत पर्यटन क्षेत्रको व्यावसायीकरण र बजारीकरण गर्ने, शिक्षा, स्वास्थ्य, खानेपानी र आवास जस्ता आधारभूत आवश्यकताका क्षेत्रमा लगानी बढाई सामाजिक विकास र सांस्कृतिक रूपान्तरण गर्ने, एकीकृत गुणस्तरीय र दिगो पूर्वाधार विकास गर्ने, सार्वजनिक सेवाको गुणस्तर र प्रभावकारिता अभिवृद्धि गरी सुशासन प्रवर्धन गर्न, प्रशासनिक, कानुनी एवं विकास व्यवस्थापन सम्बन्धी प्रणालीगत सुधार गर्ने। माननीय सभामुख महोदय, अब म बजेटका उद्देश्य पूरा गर्न तय गरिएका प्राथमिकता प्रस्तुत गर्दछु। कृषि तथा पशुपन्छी क्षेत्रको व्यावसायीकरण, यन्त्रीकरण र बजारीकरण, पर्यटकीय गन्तव्यको पहिचान, संरक्षण र प्रवर्धन तथा एकीकृत पर्यटन सर्किट विकास, शिक्षा र स्वास्थ्य सेवामा पहुँच वृद्धि, गुणस्तर सुधार एवं विशिष्टीकरण, वन, जैविक विविधता तथा जलाधारको संरक्षण र प्राकृतिक स्रोत साधनको दिगो उपयोग, उद्यमशीलता विकास, रोजगारी सिर्जना र गरिबी निवारण, युवा, खेलकुद, भाषा, साहित्य, कला र संस्कृतिको संरक्षण, प्रवर्धन र विकास, लक्षित वर्ग समुदायको सशक्तिकरण, मूल प्रवाहीकरण एवं सामाजिक सांस्कृतिक रूपान्तरण, प्रदेश र स्थानीय तह बीचको सहकार्य र साझेदारी सुदृढीकरण। माननीय सभामुख महोदय, बजेटले लिएका उद्देश्य हासिल गर्न व्यय बमोजिम सुधार प्रस्ताव गरेको छु। स्थानीय स्तरबाटै माग भई आएका एवं प्रदेश आयोजना बैंकमा सूचीकृत आयोजना छनौट र प्राथमिकरण गर्ने वर्तमान प्रयासलाई संस्थागत गर्ने व्यवस्था मिलाइनेछ। ठूलो संख्यामा क्रियाकलाप केन्द्रित बजेट निर्माण प्रक्रिया र स्रोत साधन छर्ने प्रवृत्तिमा सुधार गर्न क्षेत्रगत प्राथमिकता भित्रका ठूला र रणनीतिक महत्त्वका आयोजना तथा कार्यक्रमलाई प्राथमिकता दिएको छु। बहुसंख्यक जनताले लाभ प्राप्त गर्ने आयोजना र राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रमा लगानी गर्ने नीति लिएको छु। आगामी वर्षदेखि विस्तृत परियोजना प्रतिवेदन भएका, वातावरणीय प्रभाव मूल्याङ्कन सम्पन्न भएका, जग्गा प्राप्ति लगायतका तयारी पूरा भएका आयोजना मात्रै छनौट गरी बजेट विनियोजन गर्ने व्यवस्था मिलाइनेछ। आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन योजना, कार्यविधि लगायतका सम्पूर्ण तयारी भाद्र महिनाभित्र गरी कार्यान्वयनमा लगिनेछ। उक्त कार्ययोजनाको कार्यान्वयनको नियमित अनुगमन गर्न मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट एकीकृत अनुगमन संयन्त्र परिचालन गर्ने व्यवस्था मिलाइनेछ। वास्तविक स्रोतको उपलब्धता आंकलन नगरी बहुवर्षीय ठेक्काको स्रोत सहमति दिने प्रवृत्ति अन्त्य गरिनेछ। हाल कायम रहेका बहुवर्षीय र क्रमागत आयोजनाको पुनरावलोकन गरिनेछ। नयाँ आयोजनाको बहुवर्षीय बजेट सुनिश्चितता सम्बन्धी निर्णय सिफारिस गर्ने संयन्त्र सहितको कार्यविधि परिमार्जन गरिनेछ। प्रदेश गौरवका आयोजना बाहेक अन्यको हकमा स्रोत सहमतिको अवधि बढीमा 3 वर्षको रहने र स्रोत सहमति प्रदान गरेको मितिले 10 महिनाभित्र ठेक्का सम्झौता नभएमा स्रोत सहमति स्वतः रद्द हुने व्यवस्था गरिनेछ। लगानी प्रवर्धन गर्न व्यवसाय मैत्री वातावरण सिर्जना गरिनेछ। उत्पादनमूलक उद्योग तथा कृषि, पर्यटन र सेवा क्षेत्रमा स्वदेशी तथा विदेशी पुँजी र प्रविधि आकर्षण गर्न विशेष सुविधा र प्रोत्साहनको व्यवस्था गरिनेछ। प्रदेशको आर्थिक रूपान्तरणका लागि डिजिटल अर्थतन्त्र, सूचना प्रविधि र हरित अर्थतन्त्रमा जोड दिइनेछ। यसबाट व्यावसायिक कारोबारको लागत घट्ने, कार्यकुशलता वृद्धि हुने र सुशासन प्रवर्धन भई प्रतिस्पर्धी क्षमताको विकास हुने अपेक्षा गरेको छु। प्रदेशको विकास र समृद्धिका लागि स्थानीय सरकारबीच नीतिगत र कार्यक्रमगत एकरूपता आवश्यकता भएकोले बजेट प्रणाली सुधार गर्न प्रस्ताव गरिएका नीतिहरू स्थानीय तहले समेत अवलम्बन गर्ने विश्वास लिएको छु। माथि उल्लेखित नीतिगत र संरचनागत सुधारले बजेट विनियोजन दक्षता अभिवृद्धि भई निर्धारित लक्ष्य हासिल हुने अपेक्षा गरेको छु। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्षको बजेटका मुख्य क्षेत्रगत कार्यक्रम र विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। कृषि तथा पशुपन्छी उत्पादन लागत न्यूनीकरण गर्दै कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्न, कृषि तथा पशुपन्छी क्षेत्र विकासका लागि विद्युत, कृषि बीमा, कृषि कर्जा, बिउ बेर्ना, नस्ल, रासायनिक मल र कृषि यन्त्र उपकरणमा प्रदान गर्दै आएको सुविधा र सहुलियतलाई निरन्तरता दिएको छु। आगामी 5 वर्षभित्र दलहन, मसला बाली र फलफुलमा आत्मनिर्भर हुने गरी कृषिमा आत्मनिर्भर सुदूरपश्चिम प्रदेश अभियान सञ्चालन गरिनेछ। यस अभियान अन्तर्गत भटमास, ओखर, सुन्तला, स्याउ, अदुवा, खाद्यान्न, बिउ, दूध, मासु र अण्डामा आत्मनिर्भर हुने गरी सबै जिल्लामा कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि पर्याप्त बजेटको व्यवस्था गरेको छु। हालसम्म उपलब्ध गराउँदै आएको कृषि अनुदानमा देखिएका कमजोरीलाई सुधार गरी कृषि अनुदानको समुचित उपयोग गर्न व्यावसायिक कृषि गर्ने कृषकहरूलाई शून्य ब्याजमा ऋणको व्यवस्था गरेको छु।
प्रदेश कृषि प्रबन्धन कोषको स्थापना गरी शून्य ब्याज दरमा कृषि व्यवसाय कर्जा उपलब्ध गराउन रु 4 करोड विनियोजन गरेको छु। साना किसानलाई उपलब्ध गराउँदै आएको सहायता तथा सहुलियतलाई निरन्तरता दिएको छु। बहुतले खेती नमुना फार्म स्थापना, धान मकै र भडमास प्रवर्धन, फलफूल बगैँचा स्थापना, बाख्रा भेडा च्याङ्रा लगायत पशुपन्छी व्यवसायको प्रवर्धन र बजारीकरणका लागि लागत साझेदारीमा कृषि एम्बुलेन्स सेवा सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। दार्चुला र बाजुरा जिल्लामा पश्मिना व्यवसाय र सहकारी सङ्घको साझेदारीमा व्यावसायिक च्याङ्रा पालनका लागि रु 1 करोड 20 लाख विनियोजन गरेको छु। कृषि उद्यमशीलता विकास गरी कृषि व्यवसायलाई औद्योगिक मूल्य श्रृङ्खलासँग आबद्ध गरिनेछ। कृषि उद्योग स्थापना तथा विस्तार, कृषि उपकरण तथा प्रविधि हस्तान्तरण, कृषि तथा पशुपन्छी जन्य वस्तु तथा सेवाको प्रशोधन, भण्डारण एवं ढुवानी सम्बन्धी पूर्वाधार निर्माणमा निजी क्षेत्रको साझेदारी र सहभागितामा जोड दिइनेछ। यसका लागि वृहत एवं विशेष उत्पादन तथा औद्योगिकरण कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रमका लागि आवश्यक बजेटको विनियोजन गरेको छु। प्रदेशमा रासायनिक मलको सहज उपलब्धताका लागि सङ्घ सरकारले प्रदान गर्ने अनुदानमा समावेश नभएका एमोनियम सल्फेट, एसएसपी लगायतका रासायनिक मलमा अनुदान दिने व्यवस्था मिलाएको छु। प्राङ्गारिक मलको प्रयोगलाई बढावा दिन स्थानीय तह, निजी तथा सहकारी संस्थाको सहकार्यमा स्थानीय स्तरमा उपलब्ध हुने प्राङ्गारिक पदार्थको सदुपयोग गरी छोटो अवधिमा प्राङ्गारिक मल उत्पादन गर्ने कार्यमा प्रयोग हुने मेसिनरी सामान खरिद कार्यमा सहयोग प्रदान गर्ने व्यवस्था गरेको छु। स्थानीय कृषि वस्तु उपभोग गरौँ, खाद्य एवं पोषण सुरक्षा सुनिश्चित गरौँ भन्ने नाराका साथ रैताने तथा पोषणयुक्त बाली प्रवर्धन, नवीन प्रविधिको प्रयोग र घरबारी बगैँचा जस्ता कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न वर्गको खाद्य तथा पोषण सुरक्षाका साथै आय आर्जन अभिवृद्धि गर्न लक्षित वर्ग कार्यक्रम सञ्चालनका लागि पर्याप्त बजेट विनियोजन गरेको छु। साथै स्थानीय तह, निजी क्षेत्र र सहकारी क्षेत्रको लागतमा साझेदारीमा खाद्यान्न भण्डार गृह स्थापना गर्ने व्यवस्था मिलाएको छु। पहाडी तथा हिमाली जिल्लाका दुर्गम क्षेत्रमा बसोबास गर्ने महिलाको कार्यबोझ घटाउन साना मेसिनरी उपलब्ध गराउने व्यवस्था मिलाएको छु। कृषि, पशुपन्छी र मत्स्य पालनमा प्रयोग हुने यन्त्र उपकरण खरिदका लागि सहुलियत दरमा ऋण उपलब्ध गराउन रु 6 करोड विनियोजन गरेको छु। प्रादेशिक कृषि विकास रणनीति अन्तर्गतका कार्यक्रम कार्यान्वयनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। साना सिँचाइ निर्माण, मर्मत र खोर तथा गोठ सुधार लगायतका कार्यक्रम कार्यान्वयनका लागि स्थानीय तहलाई रु 16 करोड 75 लाख वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। राष्ट्रिय पशुपन्छी रोग नियन्त्रण कार्यक्रम अन्तर्गत खोरेट, पिपिआर, स्वाइन फिभर लगायतका रोगहरू विरुद्ध अभियानका रूपमा प्रदेशभरि खोप कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशमा देखिएको मुख्य जेनेटिक रोग, रेबिज र महामारीजन्य रोगहरू लम्पी स्किन, स्वाइन फिभर रोकथाम तथा नियन्त्रणको व्यवस्था मिलाएको छु। कैलाली र कञ्चनपुर जिल्लामा पशुपन्छी तथा मत्स्य सम्बन्धी घुम्ती भेटनरी सेवा प्रदान गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। स्थानीय तह र अन्य सरकारवाला निकायसँगको साझेदारीमा छाडा पशु व्यवस्थापन र पशु कल्याण प्रवर्धनका लागि बजेट विनियोजन गरेको छु। प्रदेशभित्र कृषि, पशुपन्छी तथा मत्स्य पालनको क्षेत्रमा उत्कृष्ट कार्य गर्ने कृषक र स्थानीय तहलाई प्रोत्साहन गरिनेछ। कृषकको क्षमता अभिवृद्धि गर्न स्थानीय तहसँग सहकार्यमा एक स्थानीय तह, एक कृषक पाठशाला कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रमका लागि रु 2 करोड 20 लाख विनियोजन गरेको छु। स्वच्छ तथा स्वस्थकर मासुका लागि मिटमाट र दुधको बजारीकरणका लागि दुध सङ्कलन केन्द्र, चिस्यान केन्द्र र प्रशोधन उद्योग स्थापना तथा सुधार गर्न रु 5 करोड 35 लाख बजेट विनियोजन गरेको छु। दार्चुलाको ब्यास क्षेत्र, बजाङको सैपाल क्षेत्र, बाजुराको कुन्ना क्षेत्र र कैलाली तथा कञ्चनपुरको थारू समुदाय लक्षित गरी विशेष कार्यक्रम सञ्चालन गर्न रु 3 करोड विनियोजन गरेको छु। भूमि व्यवस्था तथा सहकारी संस्थाहरूलाई उत्पादन तथा बजारीकरण कार्यमा सबलीकरण, सुदृढीकरण र क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। मालपोत र नापी कार्यालयको पूर्वाधार विकास तथा श्रेष्ठता सुधारलाई निरन्तरता दिँदै सेवा प्रवाहलाई प्रविधियुक्त र सेवाग्राही मैत्री बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशभित्र रहेका मुक्त कमैया, कमलरी र हलियाको क्षमता अभिवृद्धि तथा व्यवस्थापनका लागि रु 1 करोड विनियोजन गरेको छु। भूमि व्यवस्था, कृषि तथा सहकारी र पशुपन्छी क्षेत्रमा रु 2 अर्ब 50 करोड विनियोजन गरेको छु। वन तथा वातावरण, वन, जैविक विविधता र जलाधार व्यवस्थापनमा जोड दिइनेछ। वन सम्पदाको दिगो उपयोग र वनजन्य उद्यम विकास गरी प्रादेशिक अर्थतन्त्रमा वन क्षेत्रको योगदान वृद्धि गरिनेछ। यसका लागि जल र जमिन संरक्षण, रिचार्ज पोखरी, गल्ची, पहिरो नियन्त्रण लगायतका कार्यक्रम सञ्चालन गर्न रु 20 करोड 68 लाख बजेट विनियोजन गरेको छु। सामुदायिक वन हस्तान्तरण कार्यलाई व्यवस्थित गरिनेछ। जडीबुटी एवं गैरकाष्ठ वन पैदावारको प्रशोधन, व्यावसायीकरण र निर्यात प्रबन्धनमा टेवा पुग्ने गरी नर्सरी स्थापना, वृक्षारोपण र जडीबुटी खेती विस्तार कार्यक्रम सञ्चालन गरिनेछ।
स्थानीय तहसँगको साझेदारीमा गैरकाष्ठ वन पैदावार प्रशोधन केन्द्र स्थापना र सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। नदी खोलामा बगेर आउने 72 काठको सङ्कलन गरी प्रचलित कानुनी प्रक्रिया पूरा गरी बिक्री वितरण गर्ने व्यवस्था मिलाएको छु। सम्बन्धित स्थानीय तहसँगको सहकार्यमा वन क्षेत्रसँग जोडिएका खाली पर्ती ऐलानी जग्गामा घेरबार गरी हरित उद्यान स्थापनाका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। बढ्दो वन अतिक्रमणलाई निरुत्साहित गर्न सम्बद्ध निकायको समन्वयमा संस्थागत संरचना तथा नीतिगत व्यवस्था सहितको प्रदेश वन अतिक्रमण नियन्त्रण रणनीति र प्रदेश वन सुरक्षा योजना तर्जुमा गरी आगामी आर्थिक वर्ष कार्यान्वयनमा ल्याइनेछ। यसका लागि आवश्यक बजेट विनियोजन गरेको छु। कैलाली र कञ्चनपुर जिल्लाका वन क्षेत्रको वैज्ञानिक नक्साङ्कन गरिनेछ। संवेदनशील क्षेत्रमा तारबार लगाई वन क्षेत्रको सीमाङ्कन गर्ने व्यवस्था गरेको छु। समस्याग्रस्त वन्यजन्तुको तत्काल व्यवस्थापन गर्न स्रोत सम्पन्न वन्यजन्तु उद्धार टोली बनाई व्यवस्थित गर्न कार्यक्रम सञ्चालन गरिनेछ। उपयुक्त स्थानमा वन्यजन्तु उद्धार केन्द्र स्थापना गर्नको लागि बजेट विनियोजन गरेको छु। कैलालीको अत्तरियामा रुख बिरुवा कम भएको तथा अतिक्रमणको जोखिम रहेको वन क्षेत्रमा सङ्घ सरकारसँगको समन्वयमा प्रदेश स्तरीय चिडियाखाना स्थापनाको कार्य अगाडि बढाइनेछ। जनसमुदायको सहभागितामा वृहत वृक्षारोपण अभियान सञ्चालन गरी भूक्षय नियन्त्रण गर्नुका साथै कृषियोग्य जमिन र बसोबास क्षेत्रको संरक्षण तथा जलाधारको दिगो व्यवस्थापनका कार्यक्रम सञ्चालन गरिनेछ। क्षतिग्रस्त भूमिको पुनर्स्थापना, बायो इन्जिनियरिङ सहितको तटबन्धन निर्माण, वर्षातको पानीको उपयोग, जल पुनर्भरण, सिमसार व्यवस्थापन तथा भेटीभर जेठोपा र बाँस रोपण कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। राष्ट्रिय तथा प्रादेशिक महत्त्वका ताल तल्लाएको संरक्षण र प्रवर्धन गर्न आवश्यक रकम विनियोजन गरेको छु। उद्योग तथा पर्यटन, डडेलधुराको महाभारत र अछामको रामरोशन क्षेत्रलाई प्रदेश संरक्षण क्षेत्रको रूपमा घोषणा गरी नेपाल सरकारको समन्वयमा एकीकृत संरक्षण तथा विकास योजना तयार गरिनेछ। सो क्षेत्रमा संरक्षण, सामुदायिक विकास र पर्यटकीय पूर्वाधार निर्माणका लागि बजेटको व्यवस्था गरेको छु। यस्ता क्षेत्रहरूमा पर्यटकीय गतिविधि सञ्चालन गरी थप पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ। प्रदेश गौरवका आयोजना अन्तर्गतका सडक सञ्जालले समेट्ने क्षेत्रमा प्राकृतिक, भौगोलिक, धार्मिक, आध्यात्मिक र पर्यटन प्रवर्धन गरिनेछ। पर्यटन र विकासलाई एउटै सर्किटमा आबद्ध गरी कार्यान्वयन गर्ने गरी मुख्यमन्त्री एकीकृत पर्यटन विकास कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। पर्यटन पूर्वाधार समृद्ध प्रदेशको आधार भन्ने नाराका साथ सङ्घ सरकार, स्थानीय तह र निजी क्षेत्रसँगको सहकार्यमा पर्यटन पूर्वाधार विकास गरिनेछ। हिमाली क्षेत्रको पर्यटन प्रवर्धनका लागि पदमार्ग तथा विश्राम गृह निर्माणका लागि आवश्यक रकमको व्यवस्था गरेको छु। स्थानीय कच्चा पदार्थ र स्रोतको प्रयोग हुने गरी एक जिल्ला एक उद्योग कार्यक्रम सञ्चालनका लागि आवश्यक रकम विनियोजन गरेको छु। प्रशोधन केन्द्र र उद्योग स्थापनामा निजी क्षेत्रलाई आकर्षित गर्न विशेष सहुलियत र प्रोत्साहनको व्यवस्था गरेको छु। लगानी मैत्री वातावरण निर्माण गरी सङ्घ सरकारसँग सहकार्य र निजी क्षेत्रसँगको साझेदारी अभिवृद्धि गर्न कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि सहलगानी कार्यक्रम अन्तर्गत रु 50 लाख विनियोजन गरेको छु। युवा उद्यमशीलता विकास गर्न र नवप्रवर्तनलाई प्रवर्धन गर्न स्टार्टअप उद्यमकर्ताको लागि रु 1 करोड विनियोजन गरेको छु। यस कार्यक्रम अन्तर्गत वैदेशिक रोजगारीबाट फर्केका 200 जना युवालाई स्वरोजगार विकास कोष मार्फत कर्जा उपलब्ध गराउने व्यवस्था गरेको छु। परम्परागत ज्ञान तथा मौलिक सिपमा आधारित घरेलु तथा साना उद्योगका लागि प्रविधि हस्तान्तरण तथा प्रवर्धनात्मक कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। महिला, आदिवासी जनजाति, दलित, अपाङ्ग लगायत आर्थिक एवं सामाजिक रूपले पिछडिएका समुदायको उत्थानका लागि सिपमूलक कार्यक्रम सञ्चालन गर्ने प्रबन्ध गरेको छु। युवाहरूमा नयाँ अवधारणाको विकास, सूचना र प्रविधि तथा उद्यम र व्यवसायमा आकर्षण र परिचालनको लागि स्टार्टअप फन्ड, इनोभेसन स्टुडियो, स्मार्ट एग्रिकल्चर सञ्चालनको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। वाणिज्य तथा आपूर्ति, उपभोक्ताको हक र अधिकारको संरक्षण, कालोबजारी तथा कृत्रिम अभाव नियन्त्रण र आपूर्ति व्यवस्थालाई सहज बनाउन प्रभावकारी बजार अनुगमन कार्यक्रम सञ्चालन गरिनेछ। उद्योग तथा वाणिज्य प्रशासनलाई विद्युतीय प्रणालीमा आबद्ध गरिनेछ। यसका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। हिमाली एवं दुर्गम क्षेत्रमा नुन लगायतका अत्यावश्यक खाद्य सामग्री सहज र सुलभ आपूर्तिको व्यवस्था मिलाउन सङ्घ सरकार र स्थानीय तहसँग सहकार्य गरिनेछ। यसका लागि आवश्यक रकम विनियोजन गरेको छु। उद्योग, पर्यटन, वन तथा वातावरण क्षेत्रको लागि रु 1 अर्ब 81 करोड बजेट विनियोजन गरेको छु। सडक पूर्वाधार,
भौतिक पूर्वाधार विकासमा गरिने लगानीलाई उत्पादनशील तुल्याउन रणनीतिक महत्त्व र प्रदेश गौरवका आयोजना समयमै सम्पन्न गर्ने गरी पर्याप्त बजेटको व्यवस्था गरेको छु। ठूला पूर्वाधार आयोजनाको दायित्व भुक्तानीका लागि आवश्यक बजेट विनियोजन गरेको छु। हाल कार्यान्वयनमा रहेका प्रदेश गौरव समपूरक अनुदान अन्तर्गतका आयोजनाका लागि आवश्यक पर्ने रकमको व्यवस्था गरेको छु। सडक सञ्जाल विस्तार नभएका स्थानीय तहमा सङ्घ सरकार, विकास साझेदार र स्थानीय तह समेतको समन्वय र सहकार्यमा सडक सञ्जाल विस्तार गरिनेछ। सडक पुल तथा झोलुङ्गे पुल निर्माण कार्यलाई निरन्तरता दिएको छु। सडक सुरक्षा योजनामा तर्जुमा गरी कार्यान्वयन गरिनेछ। स्थानीय तहसँगको सहकार्यमा सडक, सिँचाइ, खानेपानी लगायतका भौतिक संरचनाको सञ्चालन, संरक्षण र मर्मत सम्भारका लागि आवश्यक रकम विनियोजन गरेको छु। सार्वजनिक निजी क्षेत्र साझेदारीको अवधारणा अन्तर्गत गोदावरी, अत्तरिया, धनगढी, चौरा सडक खण्डमा मनोरल सेवाको सम्भाव्यता अध्ययनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। बाजुराको ढम्कने पाण्डुसेन सुरुङमार्ग अध्ययनका लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। आगामी आर्थिक वर्षमा सडक पूर्वाधारतर्फ 218 किलोमिटर पक्की सडक, 288 किलोमिटर ग्राभेल सडक तथा 10 वटा सडक पुल निर्माण गर्ने लक्ष्य लिएको छु। सडक पूर्वाधारतर्फ रु 5 अर्ब 68 करोड विनियोजन गरेको छु। ऊर्जा, सिँचाइ तथा नदी नियन्त्रण। कृषि क्षेत्रको उत्पादकत्व बढाउन सिँचाइ सुविधा विस्तारमा जोड दिइनेछ। कैलाली र कञ्चनपुर जिल्लाका सिँचाइ सुविधा नपुगेका स्थानमा डिप ट्युबवेल सिँचाइ प्रणालीको विकास गर्न भूमिगत सिँचाइतर्फ रु 17 करोड विनियोजन गरेको छु। गुर्गी, खुरखुरिया, पथरैया, मोहना जस्ता ठूला सिँचाइ योजना निर्माण तथा प्रणाली व्यवस्थापनका लागि रु 30 करोड विनियोजन गरेको छु। क्रमागत सिँचाइ आयोजनाको निर्माण र सिँचाइ प्रणालीको मर्मतका लागि रु 85 करोड 47 लाख बजेट विनियोजन गरेको छु। सिँचाइ प्रणालीको निर्माण तथा व्यवस्थापनमा सहकारी, सामुदायिक तथा निजी क्षेत्रलाई सहभागी गराउन विषयगत मन्त्रालयको समन्वयमा व्यावसायिक कृषि सञ्चालन गर्ने फर्मलाई प्रोत्साहन गर्ने नीति लिइनेछ। हाम्रो जलभण्डार समृद्धिको आधार भन्ने नारासहित जलस्रोतको बहुउपयोगिता प्रवर्धनमा निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। सार्वजनिक निजी साझेदारीमा जलविद्युत परियोजना निर्माण कार्यका लागि रु 14 करोड विनियोजन गरेको छु। केन्द्रीय प्रसारण लाइन नपुगेका हिमाली तथा पहाडी क्षेत्रका दुर्गम बस्तीमा वैकल्पिक एवं नवीकरणीय ऊर्जा सेवा प्रदान गरिनेछ। सामुदायिक विद्यालय, स्वास्थ्य संस्था तथा पर्यटकीय स्थलमा वैकल्पिक ऊर्जाको पहुँच बढाउन रु 2 करोड 20 लाख विनियोजन गरेको छु। विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्न सम्भाव्य स्थानमा निजी क्षेत्रको सहकार्यमा विद्युतीय चार्जिङ स्टेसन सहितको एकीकृत स्मार्ट रिफ्रेसमेन्ट एन्ड ट्रान्सफर सेन्टरको सम्भाव्यता अध्ययन गरी निर्माण कार्य अगाडि बढाउन आवश्यक बजेट विनियोजन गरेको छु। जल उत्पन्न प्रकोप व्यवस्थापनका लागि नदी नियन्त्रण तथा व्यवस्थापनको उपयुक्त प्रविधि प्रयोग गरिनेछ। बाढी तथा पहिरोबाट प्रभावित बस्तीको संरक्षण गर्न जल उत्पन्न प्रकोप नियन्त्रण कार्यक्रमलाई निरन्तरता दिएको छु। जमिन उकास हुने गरी कान्द्रा, बनारा, चौधर र मछेली नदीमा नदी नियन्त्रण लगायत सिँचाइ, खानेपानी सुधार सहितको एकीकृत पूर्वाधार निर्माण तथा संरक्षण कार्यको लागि आवश्यक बजेट विनियोजन गरेको छु। महाकाली, कर्णाली र सेती नदीमा रिभरब्रिज पार्क तथा जल यातायात सञ्चालनको सम्भाव्यता अध्ययनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। ऊर्जा, सिँचाइ र नदी नियन्त्रणतर्फ रु 2 अर्ब 87 करोड बजेट विनियोजन गरेको छु। यसबाट लगभग 3800 हेक्टर जमिनमा सिँचाइ र नदी नियन्त्रणतर्फ 207 हेक्टर जमिन उकास हुने लक्ष्य लिएको छु। खानेपानी तथा सरसफाइ। एक घर एक धारा कार्यक्रम विस्तार गरी खानेपानी सेवाको पहुँच अभिवृद्धि गरिनेछ। समुदायमा आधारित खानेपानी आयोजना निर्माण र सामुदायिक विद्यालय एवं स्वास्थ्य संस्थामा खानेपानी सेवा सुधार कार्यक्रमलाई विशेष प्राथमिकता दिई सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। स्थानीय तह र अन्य सरकारवाला सङ्घ संस्थासँगको समन्वय तथा साझेदारीमा फोहोर मैला व्यवस्थापन र प्रशोधन सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। खानेपानी तथा सरसफाइ आयोजनाको सञ्चालन, व्यवस्थापन तथा मर्मत सम्भारमा साझेदारीको नीतिगत व्यवस्था गरिनेछ। भूमिगत जलस्रोत तथा पानीका सतह स्रोतहरू घट्दै गइरहेका क्षेत्र पहिचान गरी खानेपानीबाट वञ्चित विपन्न बस्तीमा खानेपानी आपूर्तिको विशेष व्यवस्था गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। खानेपानी, सरसफाइ तथा स्वच्छता क्षेत्रतर्फ रु 1 अर्ब 77 करोड विनियोजन गरेको छु। यसबाट 1,19,000 थप जनसङ्ख्या स्वच्छ खानेपानी सेवाबाट लाभान्वित हुने अपेक्षा गरेको छु। आवास, शहरी विकास तथा भवन निर्माण। हिमाली तथा पहाडी जिल्लाबाट हुने बढ्दो बसाइ सराईलाई न्यूनीकरण गर्न बजार उन्मुख गाउँमा प्रदेश प्रमुख एकीकृत बस्ती विकास परियोजना अन्तर्गत डयलधुराको रूपाल र बाजुराको समीकार्तिक खापर गाउँपालिकाको वाइमा एकीकृत पूर्वाधार निर्माणका लागि रु 5 करोड विनियोजन गरेको छु। सङ्घ सरकारबाट हस्तान्तरण भइआएका सशर्त अनुदानतर्फका जनता आवास कार्यक्रमलाई निरन्तरता दिएको छु। एकीकृत पूर्वाधार विकासको अवधारणा अनुरूप विपन्न र सीमान्तकृत वर्गका लागि आवास कार्यक्रम सञ्चालन गर्न पर्याप्त बजेट विनियोजन गरेको छु।
प्रदेश राजधानी निर्माणको गुरु योजना तर्जुमा तय गरिनेछ। प्रदेश स्तरीय सरकारी भवन डिजाइन तथा निर्माणमा एकद्वार नीति अवलम्बन गरिनेछ। प्रदेश सरकारका पूर्वाधारहरूमा लगानीका विभिन्न वित्तीय उपकरण तथा स्रोत परिचालन गर्न नगर विकास कोषमा प्रदेश सरकारको शेयर स्वामित्व रहने कानुनी प्रबन्ध मिलाइनेछ। आवास, शहरी विकास तथा भवन निर्माणतर्फ रु 33 करोड विनियोजन गरेको छु। यातायात व्यवस्था, सवारी साधन र चालक अनुमति पत्र सम्बन्धी अभिलेखको डिजिटाइजेसन र अर्काइभिङ गरिनेछ। यातायात व्यवस्थालाई सूचना प्रविधि मैत्री बनाई चालक अनुमति पत्र, सवारी साधन दर्ता, नवीकरण र राजस्व भुक्तानी लगायतका सेवा अनलाइन प्रणालीबाट सञ्चालन गर्न रु 2 करोड बजेट विनियोजन गरेको छु। सडक पूर्वाधार, ऊर्जा, सिंचाई तथा नदी नियन्त्रण, खानेपानी तथा सरसफाई, आवास, शहरी विकास तथा भवन निर्माण र यातायात व्यवस्था क्षेत्रको कार्यक्रम कार्यान्वयन गर्न रु 12 अर्ब 68 करोड विनियोजन गरेको छु। शिक्षा, हिमाली र पहाडी क्षेत्रका सिकाइ उपलब्धि न्यून रहेका, भौतिक पूर्वाधार कमजोर रहेका र शैक्षिक गुणस्तर कमजोर रहेका विद्यालय सुधारका लागि मुख्यमन्त्री शैक्षिक पूर्वाधार विकास तथा गुणस्तर सुधार कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रम अन्तर्गत प्रदेश सरकार र स्थानीय तहको साझेदारीमा स्थानीय माग र आवश्यकतामा आधारित नमुना विद्यालय स्थापना, शैक्षिक गुणस्तर सुधार एवं विद्यालय उच्च शिक्षा श्रृङ्खला स्थापित गरी गुणस्तरीय शैक्षिक जनशक्ति विकास गर्ने लगायतका कार्यक्रमका लागि रु 1 करोड 50 लाख विनियोजन गरेको छु। मुख्यमन्त्री शैक्षिक पूर्वाधार विकास तथा गुणस्तर सुधार कार्यक्रम अन्तर्गत स्थानीय तहसँगको साझेदारीमा बाजुरा जिल्लामा सामुदायिक आवासीय विद्यालय सञ्चालनका लागि रु 5 करोड विनियोजन गरेको छु। उच्च शिक्षाको पहुँच र गुणस्तर बढाउन प्रदेश विश्वविद्यालय स्थापनाको कार्य अगाडि बढाइनेछ। उच्च शिक्षालाई अनुसन्धान एवं नवप्रवर्तनसँग आबद्ध गर्न सुदूरपश्चिम विश्वविद्यालयलाई अनुदान उपलब्ध गराउने व्यवस्था गरेको छु। सामुदायिक क्याम्पसहरूलाई कार्य सम्पादनका आधारमा अनुदानको व्यवस्था गरेको छु। प्राविधिक शिक्षा प्रदान गर्ने र विज्ञान विषय पठन पाठन हुने सामुदायिक विद्यालयको पूर्वाधार विकास र प्रयोगशाला सुदृढीकरणका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। सङ्घ सरकार र स्थानीय तहसँगको साझेदारीमा प्रत्येक स्थानीय तहमा एक-एकवटा बाल विकास केन्द्रलाई नमुना बाल विकास केन्द्रको रूपमा विकास गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। बालबालिकाको स्वास्थ्य तथा पोषण अवस्थाको सुधार गर्न विद्यालय देवा खाजा कार्यक्रमका लागि रु 8 करोड विनियोजन गरेको छु। समावेशी शिक्षा प्रवर्धन गर्न अपाङ्गता भएका र सीमान्तकृत वर्गका बालबालिका लक्षित शैक्षिक पूर्वाधार निर्माण तथा प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गरिनेछ। वादी समुदायका बालबालिकाको पहुँच अभिवृद्धिका लागि वादी उत्थान छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिएको छु। गरिब, विपन्न, शहीद तथा बेपत्ता परिवार, अपाङ्ग, महिला, दलित, मुक्त कमैया, कमलरी, हलिया र सीमान्तकृत वर्गका छात्र छात्रा तथा जेहेन्दार विद्यार्थीको उच्च शिक्षा र चिकित्सा शिक्षामा पहुँच बढाउन प्राविधिक शिक्षा छात्रवृत्ति प्रदान गर्ने व्यवस्था मिलाएको छु। शैक्षिक छात्रवृत्ति विस्तार कार्यक्रमका लागि रु 4 करोड 86 लाख बजेट विनियोजन गरेको छु। सिप परीक्षण केन्द्रको सुदृढीकरण गरी परम्परागत सिप प्रमाणीकरण गरिनेछ। पूर्व सिकाइको मान्यता प्रणालीद्वारा प्रदेशभित्रका युवाको परम्परागत सिप परीक्षणको व्यवस्था मिलाएको छु। शिक्षा तालिम केन्द्रमा डिजिटल सिकाइ केन्द्र सञ्चालनमा ल्याइनेछ। शिक्षाको दक्षता अभिवृद्धि गरी शिक्षा सिकाइलाई प्रभावकारी तुल्याउन सेवाकालीन तालिमका साथै अनुसन्धानमा तथा सूचना प्रविधिमा आधारित तालिम कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षाको दक्षता अभिवृद्धि गरी शैक्षिक गुणस्तर सुधारका लागि रु 1 करोड 60 लाख विनियोजन गरेको छु। भाषा, साहित्य तथा कला, सामाजिक सांस्कृतिक विविधताको व्यवस्थापनमा जोड दिइनेछ। प्रदेशभित्रका भाषा, धर्म, संस्कार, संस्कृति, कला, साहित्यको उत्थान, संरक्षण र विकास गर्न सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानको संस्थागत विकासका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशभित्र रहेका ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक महत्त्वका सम्पदाहरूको खोज, अन्वेषण, अभिलेखीकरण गरी प्रदेश स्तरीय सङ्ग्रहालय स्थापना र सञ्चालनको सम्भाव्यता अध्ययनको व्यवस्था मिलाएको छु। थारू जातिका बडगर र भलमन्सा प्रथालाई सम्वर्धन र व्यवस्थापन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। युवा तथा खेलकुदको विकास विद्यालयदेखि ओलम्पिकसम्म भन्ने नाराका साथ खेलकुद क्षेत्रको संस्थागत विकासमा जोड दिइनेछ। बहुउद्देश्य रङ्गशाला, कबड्डी हल, खेल मैदान जस्ता खेलकुद पूर्वाधार विकासका लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरी पदक प्राप्त गर्ने प्रदेशका खेलाडीलाई प्रोत्साहनको व्यवस्था गरेको छु। खेलकुद पूर्वाधार विकास र खेलकुद प्रतियोगिता सञ्चालन तथा व्यवस्थापनका लागि रु 4 करोड 18 लाख बजेट विनियोजन गरेको छु। स्वास्थ्य, विशेषज्ञ तथा विशिष्टीकृत स्वास्थ्य सेवामा नागरिकको पहुँच वृद्धि गर्न टेलिमेडिसिन लगायत ई-हेल्थ र विस्तारित स्वास्थ्य सेवाको विकास र विस्तार गरिनेछ। हिमाली र पहाडी जिल्लाका अस्पतालहरूका लागि विशेषज्ञ चिकित्सकको व्यवस्थाका लागि आवश्यक बजेट विनियोजन गरेको छु। राणा, थारू, चौधरी जातिमा रहेको सिकल सेल एनिमिया, थालासेमिया जस्ता रोगहरूको स्क्रिनिङको दायरा बढाई प्रदेशभित्र नै उपचारको व्यवस्थाका लागि बजेटको व्यवस्था गरेको छु।
मुख्यमन्त्री स्वास्थ्य क्षेत्र सुधार तथा कुपोषण सुरक्षा कार्यक्रम अन्तर्गत सेती प्रादेशिक अस्पताल, महाकाली प्रादेशिक अस्पताल र टिकापुर अस्पतालमा डायलिसिस र सघन उपचार आइसियु सेवा विस्तार एवं सेती प्रादेशिक अस्पतालमा 1 युनिट स्थापनाको लागि आवश्यक बजेट विनियोजन गरेको छु। बाजुराको कोल्टी, दार्चुलाको गोकुलेश्वर, डडेलधुराको जोगबुढा, कैलालीको लम्कीचुवा र कञ्चनपुरको बेलौरी अस्पताललाई प्रदेश स्तरीय अस्पतालमा स्तरोन्नति गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। कैलालीको टिकापुर अस्पतालको स्तरोन्नति गरिनेछ। पोषण सुरक्षाको दृष्टिले जोखिममा रहेका बालबालिका, गर्भवती, सुत्केरी, वृद्धवृद्ध लगायत वर्गलाई लक्षित गरी स्थानीय कृषि उपज एवं रैथाने बालीबाट उत्पादित पोषण सामग्री वितरणको लागि बजेटको व्यवस्था गरेको छु। आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धति विस्तार गर्न प्रादेशिक आयुर्वेद चिकित्सालयमा विशेषज्ञ सेवा सञ्चालनको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रदेश स्तरीय योग तथा प्राकृतिक चिकित्सा केन्द्र स्थापनाका लागि प्रारम्भिक अध्ययन गरिनेछ। बाजुराको कोल्टीमा रहेको आयुर्वेद औषधालयमा नागरिक आरोग्य सेवा केन्द्र स्थापना र सञ्चालन गरिनेछ। आयुर्वेदका विशिष्टीकृत सेवा विस्तार गर्न प्रदेश मातहतका आयुर्वेद स्वास्थ्य संस्थाको सुदृढीकरणका लागि रु 6 करोड बजेट विनियोजन गरेको छु। प्रदेशका सबै स्थानीय तहमा ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रमलाई थप विस्तार र सुदृढीकरण गरिनेछ। महिलाको प्रजनन स्वास्थ्यलाई सुधार गर्न पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, आङ खस्ने लगायतका रोगहरूको पहिचानका लागि स्क्रिनिङ क्याम्प सञ्चालन गर्न विशेषज्ञ सहितको स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। स्वास्थ्य सुधारयोग्य शारीरिक अपाङ्गता भएका बालबालिकाको पहिचान गरी प्रेषण र निःशुल्क उपचारको व्यवस्था मिलाएको छु। प्रादेशिक अस्पतालबाट ज्येष्ठ नागरिकलाई न्युमोनिया र इन्फ्लुएन्जा विरुद्धको निःशुल्क खोप दिने व्यवस्था मिलाएको छु। प्रदेश निर्वाचन क्षेत्रमा नागरिकको नियमित स्वास्थ्य परीक्षणका लागि विशेषज्ञ सहितको स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। गरिब र असहाय बिरामीको स्वास्थ्य उपचारमा सहायता र पहुँच बढाउन सामाजिक सुरक्षा इकाइ मार्फत नसर्ने दीर्घ र मानसिक रोगीको रोकथाम र नियन्त्रणका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। गुणस्तरीय स्वास्थ्य सेवाको लागि स्वास्थ्य कर्मीको दक्षता वृद्धि गर्न तालिम सञ्चालन गरिनेछ। प्रदेशमा रहेका सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविकाहरूको निःशुल्क स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिएको छु। स्वास्थ्य सुरक्षाका लागि बिमा भन्ने नाराका साथ सङ्घ सरकारको समन्वयमा स्वास्थ्य बिमालाई थप विस्तार र प्रभावकारी बनाइनेछ। प्रदेशभित्र एम्बुलेन्स सेवालाई डिजिटलाइजेसन गरी प्रादेशिक प्रेषण केन्द्रलाई थप व्यवस्थित बनाइनेछ। सङ्घीय सरकारको विशेष अनुदानमा लम्कीचुवा सामुदायिक अस्पताल र बेतकोट अस्पतालको संरचना निर्माण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। स्वास्थ्य सेवाको विकास र विस्तारका लागि रु 3 अर्ब 14 करोड 72 लाख विनियोजन गरेको छु। सामाजिक क्षेत्र ग्रामीण क्षेत्रका सीमान्तकृत महिलालाई लक्षित गरी सिपमूलक तालिम कार्यक्रमलाई निरन्तरता दिएको छु। अपाङ्गता भएका व्यक्तिका लागि उद्यमशीलता विकास, आय आर्जन र स्वरोजगार प्रबन्धन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। बालबालिका तथा किशोर किशोरी विरुद्ध हुने सबै प्रकारका हिंसाको न्यूनीकरण गरिनेछ। विशेष संरक्षणको आवश्यकता भएका र हिंसा र जोखिममा रहेका बालबालिकाको लागि आपतकालीन कोष स्थापना गरी उद्धार र पुनर्स्थापना गरिनेछ। स्थानीय तह, निजी क्षेत्र र गैर सरकारी संस्थासँगको सङ्घ संस्थासँगको साझेदारीमा सहयोगापेक्षी सडक मानवमुक्त सुदूरपश्चिम अभियान सञ्चालन गरिनेछ। परोपकारी कार्य गर्ने मानवीय सेवामा समर्पित सङ्घ संस्थासँगको सहकार्य र साझेदारीका लागि आवश्यक बजेट विनियोजन गरेको छु। हिंसा पीडित प्रभावितहरूको तत्काल राहत, उद्धार, उपचार, आवश्यक कानुनी उपचार एवं पारिवारिक तथा सामाजिक पुनर्स्थापनाका लागि सबै जिल्लामा आपतकालीन सेवा केन्द्र सञ्चालन कार्यलाई निरन्तरता दिएको छु। एसियाली विकास बैंक र सङ्घ सरकारसँगको साझेदारीमा कैलालीको लम्कीचुवामा दीर्घकालीन पुनर्स्थापना केन्द्र निर्माण कार्य अगाडि बढाउन आवश्यक बजेट विनियोजन गरेको छु। ज्येष्ठ नागरिक समूह गठन र दिवा सेवा केन्द्र स्थापना तथा सञ्चालनमा जोड दिइनेछ। प्रादेशिक अस्पतालबाट ज्येष्ठ नागरिकलाई न्युमोनिया र इन्फ्लुएन्जाको खोप दिने व्यवस्था मिलाएको छु। श्रम तथा रोजगार प्रदेशमा गुणस्तरीय बहुसिपयुक्त मानव संसाधनको विकास गरी रोजगार र स्वरोजगार अभिवृद्धि गर्न महिला, दलित, जनजाति र पिछडिएका समूहलाई लक्षित गरी विभिन्न प्रकारका व्यावसायिक तथा सिपमूलक तालिम प्रदान गर्न आवश्यक बजेट विनियोजन गरेको छु। कार्यस्थलमा कामदारहरूको सुरक्षा, स्वास्थ्य सम्बन्धी परामर्श, उद्यमशीलताको विकास, उत्कृष्ट श्रमिक उद्यमी पहिचान र पुरस्कृत गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। शिक्षा, स्वास्थ्य र सामाजिक विकासको क्षेत्रमा रु 5 अर्ब 29 करोड विनियोजन गरेको छु। आन्तरिक सुरक्षा, आम सञ्चार तथा विपद व्यवस्थापन, शान्ति सुरक्षा र विपद जोखिम न्यूनीकरण गर्न सुरक्षा निकायको क्षमता अभिवृद्धि गर्न प्रदेशले प्रदान गर्दै आएको भौतिक तथा वित्तीय सहयोगलाई निरन्तरता दिएको छु। सुरक्षासँग सम्बन्धित सूचना व्यवस्थित गर्न सूचना समन्वय कक्षको स्थापना गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। सङ्घ सरकारसँगको समन्वयमा प्रादेशिक कारागार स्थापना गर्ने प्रक्रिया आरम्भ गरिनेछ। कारागारलाई सुधार गृहको रूपमा विकास गर्न प्रदेश स्थित कारागारमा भौतिक पूर्वाधार र आधारभूत सुविधा स्तरोन्नति गरी कैदीबन्दीलाई सिप तथा उद्यम विकासमा आबद्ध गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। विपद पूर्व तयारी हाम्रो जिम्मेवारी नाराका साथ विपदबाट सुरक्षित र उत्थानशील प्रदेश निर्माण गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। आपतकालीन
कार्य सञ्चालन केन्द्र, बहुउपयोगी सेल्टर हाउस र विपद सम्बन्धी एकीकृत पूर्व सूचना प्रणाली विकासका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। युवाको जिम्मेवारी लागू औषध विरुद्ध खबरदारी भन्ने नाराका साथ सङ्घ सरकार, स्थानीय तह, निजी क्षेत्र र गैर सरकारी सङ्घ संस्थासँगको समन्वयमा लागू औषध नियन्त्रण अभियान सञ्चालन गरिनेछ। लागू औषध प्रयोगकर्ताका लागि पुनर्स्थापना केन्द्र सञ्चालन स्थापना गर्न आवश्यक बजेट विनियोजन गरेको छु। मानव अधिकारको संरक्षण र प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। समाजमा रहेका छुवाछुत र भेदभाव, सामाजिक कुरीति, घरेलु हिंसा, मानव बेचबिखन, मानव अधिकार हनन र विद्युतीय अपराध विरुद्ध सचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिएको छु। आम सञ्चार र पत्रकारिता क्षेत्रको विकास एवं संस्थागत क्षमता अभिवृद्धि कार्यक्रमलाई निरन्तरता दिएको छु। आम सञ्चार क्षेत्रसँगको सहकार्यमा प्रदेशका गतिविधि तथा असल अभ्यासको प्रसारणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। आन्तरिक सुरक्षा प्रणाली प्रबन्धनका लागि रु 39 करोड 30 लाख विनियोजन गरेको छु। सार्वजनिक सेवा र शासकीय सुधार, प्रदेश सभाको संस्थागत दक्षता अभिवृद्धि गरिनेछ। प्रदेश सभाका माननीय सदस्यका लागि अन्तर प्रदेश अनुभव आदान प्रदान कार्यक्रमलाई निरन्तरता दिएको छु। प्रदेश सभाको लागि रु 18 करोड 81 लाख विनियोजन गरेको छु। प्रदेश लोकसेवा आयोगबाट प्रदेश निजामती सेवा र स्थानीय सेवातर्फका रिक्त पदमा क्रमशः पदपूर्ति गर्दै लगिनेछ। प्रदेश लोकसेवा आयोगको संस्थागत सुदृढीकरण, कर्मचारीको क्षमता विकास, अध्ययन अनुसन्धान, पाठ्यक्रम निर्धारण, परीक्षा सञ्चालन र नतिजा प्रकाशन लगायतका कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। मुख्य न्यायाधिवक्ताको कार्यालयको सुदृढीकरण तथा कर्मचारी क्षमता अभिवृद्धिका लागि आवश्यक बजेट विनियोजन गरेको छु। निजामती कर्मचारीका सन्ततिलाई सहुलियत दरमा गुणस्तरीय शिक्षा प्रदान गर्न डोटीमा स्थापित निजामती सन्तति आवासीय विद्यालयको सञ्चालनका लागि अनुदानलाई निरन्तरता दिएको छु। प्रदेशका कर्मचारीको अभिलेख व्यवस्थापनका लागि एकीकृत प्रदेश कर्मचारी सूचना व्यवस्थापन प्रणाली विकास गरिनेछ। कर्मचारीको दक्षता विकास गरी सेवा प्रवाहमा सुधार ल्याउन सुदूरपश्चिम प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान मार्फत सेवाकालीन तालिम सञ्चालनका लागि बजेटको व्यवस्था गरेको छु। निर्वाचन क्षेत्रका जनताको माग र आवश्यकता बमोजिमको गुणस्तरीय भौतिक पूर्वाधार विकास निर्माणको लागि सम्बन्धित विषयगत मन्त्रालय मार्फत कार्यालयबाट कानुन बमोजिमको खरिद सम्झौता गरी कार्यान्वयन गर्न प्रदेश संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रस्ताव गरेको छु। यस कार्यक्रम अन्तर्गत एउटा आयोजनामा सडक पूर्वाधारको हकमा न्यूनतम 50 लाख र अन्य पूर्वाधारमा न्यूनतम रु 25 लाख विनियोजन हुने गरी प्रत्येक निर्वाचन क्षेत्रको लागि रु 3 करोड विनियोजन गरेको छु। यस कार्यक्रम कार्यान्वयनको लागि पूर्वाधार विकासको क्षेत्र सीमा, मापदण्ड र कार्यान्वयन विधि लगायतका अन्य आधार कार्यविधि बनाई निर्धारण गरिनेछ। प्रदेशमा कार्यरत राष्ट्र सेवा कर्मचारीको मनोबल वृद्धि गर्न सम्बद्ध 2078 साल श्रावण 1 गतेबाट लागू भएको प्रदेश विशेष प्रोत्साहन भत्तालाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिएको छु। सरकारी सेवामा नतिजा आधारित कार्य सम्पादन प्रणाली अवलम्बन गरिनेछ। उच्च व्यवस्थापन तहमा कार्यरत कर्मचारीसँग कार्य सम्पादन करार सम्झौता गरी करारका शर्तलाई कार्य सम्पादन मूल्याङ्कनको आधार बनाउने नीति अंगीकार गर्ने व्यवस्था गरेको छु। स्वदेशी तथा विदेशी लगानी आकर्षण गर्न आगामी आर्थिक वर्षमा एक वृहत तथा सर्वपक्षीय लगानी तथा विकास सम्मेलन आयोजना गरिनेछ। सार्वजनिक वित्त व्यवस्थापन, वित्त परिचालन तथा व्यवस्थापनलाई प्रभावकारी बनाइनेछ। प्रदेशको आन्तरिक आय वृद्धिको लागि राजस्वको दायरा विस्तार एवं करका विद्यमान दरलाई समय सापेक्ष बनाइनेछ। राजस्व परिचालनका क्षेत्र पहिचान गरी आन्तरिक आयलाई थप सुदृढ बनाउन राजस्व परिचालन नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। वित्तीय अनुशासन कायम गर्न विद्यमान सार्वजनिक खर्चमा मितव्ययता कायम गर्ने सम्बन्धी मापदण्डमा समय सापेक्ष परिमार्जन गरिनेछ। आगामी आर्थिक वर्षमा अत्यावश्यक बाहेक कुनै पनि नयाँ सवारी साधन खरिद गरिने छैन। नेपाल राष्ट्र बैंकसँगको सहकार्यमा वित्तीय साक्षरता, अभिमुखीकरण एवं क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गरी वित्तीय सेवामा आम नागरिकको पहुँच अभिवृद्धि गरिनेछ। सङ्घ सरकारको समन्वयमा सरकारी लेखा प्रणाली र सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणालीलाई सुदृढ बनाइनेछ। आन्तरिक नियन्त्रण प्रणालीलाई थप प्रभावकारी बनाई वित्तीय सुशासन कायम गर्न ठूला आयोजनाको आन्तरिक लेखा परीक्षण कार्यलाई प्राथमिकता दिइनेछ। बजेट खर्च प्रणालीमा सुधार गरिनेछ। बेरोजु फर्चौट कार्ययोजना बनाई फर्चौट तथा सम्प्रेक्षण गर्ने कार्यलाई उच्च प्राथमिकता दिइनेछ। आर्थिक तथ्याङ्क व्यवस्थापन तथा तथ्यमा आधारित नीति तर्जुमालाई प्राथमिकता दिइनेछ। वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्दा लैङ्गिक उत्तरदायी दिगो विकास लक्ष्य र जलवायु अनुकूलन सम्बन्धी बजेट कोड अवलम्बन गर्ने व्यवस्था मिलाएको छु। सहभागितामूलक योजना छनौट प्रणालीको विकास गरिनेछ। आयोजना छनौट र प्राथमिकरणलाई नियमित कार्यप्रणालीमा आबद्ध गरिनेछ। राजस्व परिचालन, प्रदेश सरकारको स्रोत व्यवस्थापनमा सङ्घ सरकारबाट प्राप्त हुने
वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँडको अंश करिब 97% रहेको र आन्तरिक राजस्व परिचालनको हिस्सा न्यून रहेको सन्दर्भमा प्रदेशको स्रोत सञ्चालनमा आन्तरिक राजस्वको हिस्सा बढाउन कर तथा गैर कर दायरालाई समयानुकूल विस्तार गर्दै दरमा सामान्य हेरफेर गर्ने नीति अंगीकार गरेको छु। घर जग्गा रजिस्ट्रेसन शुल्क तथा दस्तुरको विद्यमान व्यवस्थामा समसामयिक संशोधन गरेको छु। प्रदेशभित्र स्थायी ठेगाना भएका नागरिकको स्वामित्वमा रहेको अन्य प्रदेशमा दर्ता भएका सवारी साधन प्रदेशभित्र सरुवा दर्ता गर्दा त्यस्तो सरुवा दर्ता शुल्कमा 50% छुट दिने व्यवस्था मिलाएको छु। निजी तथा सार्वजनिक विद्युतीय सवारी साधनमा सवारी साधन कर दिने व्यवस्था मिलाएको छु। पेट्रोलियम पदार्थ बाहेक अन्य ईंधनद्वारा सञ्चालन हुने सवारी साधनमा प्रचलित कानुन बमोजिम लाग्ने सवारी साधन करमा 20% छुट दिने व्यवस्था गरेको छु। 10 वर्षभन्दा बढी पुराना सवारी साधन अन्यत्र प्रदेशबाट यस प्रदेशमा सरुवा भई आउँदा त्यस्ता सवारीको दर्ता दस्तुरमा थप 25% र 15 वर्षभन्दा बढी पुराना सवारी साधन अन्यत्र प्रदेशबाट यस प्रदेशमा सरुवा भई आउँदा त्यस्ता सवारीको दर्ता दस्तुरमा थप 50% रकम असुल गरिने व्यवस्था मिलाएको छु। वन पैदावार बिक्री शुल्क, कृषि सेवा शुल्क तथा दस्तुर र निजी तथा साझेदारी व्यवसाय दर्ता तथा नवीकरण दस्तुर सम्बन्धी व्यवस्था पहिलो पटक आर्थिक विधेयकमा समावेश गरी व्यवस्थित गरेको छु। मनोरञ्जन कर, पर्यटन शुल्क, प्राकृतिक स्रोत सङ्कलन तथा बिक्री शुल्क असुल गरिने क्षेत्रको दायरा विस्तार गरेको छु। माटो, ढुङ्गा, गिट्टी, बालुवा, चुनढुङ्गा, ग्राभेल, खरी ढुङ्गा, अवरग 72 को नियमन सम्बन्धी जरिवानाको नयाँ व्यवस्था गरेको छु। यातायात व्यवस्था कार्यालयको संरचनात्मक सुधारलाई प्राथमिकता दिँदै कार्य सम्पादन प्रक्रियालाई सूचना प्रविधिमा आधारित बनाइनेछ। दरबन्दी बमोजिमको कर्मचारीको व्यवस्थापन तथा कर्मचारीको क्षमता अभिवृद्धि गरी सेवा प्रवाहलाई चुस्त र छिटो छरितो तुल्याई थप राजस्व परिचालन गर्ने व्यवस्था मिलाइनेछ। आगामी आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेश राजस्व नीति तर्जुमा तथा विश्लेषणको कार्य प्रारम्भ गरी प्रदेशको राजस्व क्षमताको पहिचान गरिनेछ। साथै राजस्व परिचालन कार्ययोजना तर्जुमा गरी प्रदेशको आन्तरिक राजस्व परिचालनलाई थप सुदृढ गरिनेछ। घर जग्गा रजिस्ट्रेसन तथा अन्य शुल्कको अन्तरिम प्रशासन गरिरहेको संघ सरकारको यस प्रदेशभित्रका नापी कार्यालयमा नेल्स एन्ड मेरोकिता लागू तथा अन्य प्रविधि जडान गरी प्रविधियुक्त तुल्याइनेछ। साथै मालपोत कार्यालयको श्रेष्ठता बाइन्डिङ सुधार तथा प्रविधि विकास गरी संस्थागत क्षमता विकासको माध्यमबाट चुस्त दुरुस्त छिटो छरितो र प्रविधि मैत्री सेवा प्रवाहबाट थप राजस्व परिचालन गरिनेछ। स्थानीय तहमा हुने वित्तीय हस्तान्तरण, सुदूरपश्चिम प्रदेश समपूरक अनुदान सम्बन्धी कार्यविधि 2079 र सुदूरपश्चिम प्रदेश विशेष अनुदान सम्बन्धी कार्यविधि 2079 तर्जुमा भई कार्यान्वयनमा आएको छ। आयोजना तथा कार्यक्रमको प्रस्ताव र छनौट कार्यमा विद्युतीय माध्यमको प्रयोगले स्थानीय तहमा हुने वित्तीय हस्तान्तरण कार्यलाई आर्थिक वर्ष 2080-81 बाट सुरुवात गरिएको र थप व्यवस्थित र पारदर्शी बनाउन सूचना प्रविधिमा आधारित योजना छनौट प्रणालीलाई थप सुदृढ र प्रभावकारी बनाइनेछ। आगामी आर्थिक वर्षको लागि स्थानीय तहमा समानीकरण अनुदानतर्फ रु 80,61,35,000 हस्तान्तरण गरेको छु, जुन चालु आर्थिक वर्षको तुलनामा 5.52% बढी हुन आउँछ। आगामी आर्थिक वर्षको लागि सशर्त अनुदानको रकम रु 49,43,50,000 स्थानीय तहमा हस्तान्तरण गरेको छु। प्रदेश विभाज्य कोषमा जम्मा हुने सवारी साधन कर रु 29,79,46,000 स्थानीय सञ्चित कोषमा बाँडफाँड भएर जाने अनुमान गरेको छु, जुन चालु आर्थिक वर्षको तुलनामा 6.40% बढी हुन आउँछ। स्थानीय तहबाट आगामी आर्थिक वर्ष कार्यान्वयन हुने आयोजना तथा कार्यक्रमका लागि समपूरक अनुदानतर्फ रु 63,89,85,000 र विशेष अनुदानतर्फ रु 40,81,00,000 विनियोजन गरेको छु। आर्थिक वर्ष 2080-81 का लागि प्रदेश सरकारबाट स्थानीय तहमा हस्तान्तरण हुने समपूरक र विशेष अनुदानलाई थप वस्तुनिष्ठ र प्रभावकारी बनाउन विद्युतीय प्रणालीलाई प्रयोगमा ल्याइनेछ। विषयगत मन्त्रालयबाट प्रस्तावित सशर्त अनुदानतर्फ विनियोजित कार्यक्रम तथा बजेट वित्तीय हस्तान्तरणको माध्यमबाट स्थानीय तहमा पठाउने व्यवस्था मिलाएको छु। स्थानीय तहमा सशर्त अनुदानका कार्यक्रम हस्तान्तरण एवं कार्यान्वयन सम्बन्धी व्यवस्था विनियोजन विधेयकमा गरेको छु। माननीय सभामुख महोदय, अब म माथि उल्लेखित नीति तथा कार्यक्रमको कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम कार्यान्वयन गर्नको लागि मैले कुल रु 29,26,59,32,000 विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 9,59,60,60,02,000 अर्थात् 32.79%,
पुँजीगततर्फ रु 17 अर्ब 2 करोड 23 लाख 60 हजार अर्थात् 58.16% र अन्तर सरकारी वित्त हस्तान्तरण अन्तर्गत रु 2 अर्ब 34 करोड 75 लाख 70 हजार अर्थात् 8.02% र वित्तीय व्यवस्थातर्फ रु 30 करोड अर्थात् 1.03% हुने गरी विनियोजनको व्यवस्था मिलाएको छु। आर्थिक वर्ष 2080-81 का लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्व परिचालनबाट रु 1 अर्ब 50 करोड, नेपाल सरकारबाट राजस्व बाँडफाँड भई प्राप्त हुने अनुमानित रकम रु 9 अर्ब 41 करोड 17 लाख, संघीय रोयल्टी बाँडफाँड भई प्राप्त हुने रु 6 करोड 56 लाख 8 हजार, नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान रु 8 अर्ब 52 करोड 3 लाख, चालू आर्थिक वर्षको विनियोजनबाट बचत हुने अनुमानित रकम रु 3 अर्ब 86 करोड 67 लाख 24 हजार, सशर्त अनुदानबाट प्राप्त हुने रु 4 अर्ब 51 करोड 16 लाख, संघीय समपूरक अनुदानबाट प्राप्त हुने अनुमान गरिएको रु 77 करोड र विशेष अनुदानबाट प्राप्त हुने अनुमान गरिएको रु 62 करोड प्राप्त हुने अनुमान गरेको छु। माननीय सभामुख महोदय, आर्थिक वर्ष 2078-79 को यथार्थ खर्च, आर्थिक वर्ष 2079-80 को संशोधित अनुमान र आर्थिक वर्ष 2080-81 को अनुमानित आय व्यय विवरण अनुसूचीमा उल्लेख गरेको छु। मध्यमकालीन खर्च संरचना र विषयगत मन्त्रालयको चालू आर्थिक वर्षको प्रगति विवरण यसै साथ प्रस्तुत गरिएको छ। आर्थिक वर्ष 2080-81 मा अन्तर सरकारी वित्त व्यवस्थापनको माध्यमबाट स्थानीय तहमा हस्तान्तरण हुने समानीकरण अनुदान, समपूरक अनुदान, विशेष अनुदान र सशर्त अनुदानको विवरण व्यय अनुमानमा खुलाइ पेश गरेको छु। आगामी आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रम कार्यान्वयनबाट कृषि तथा पशुपन्छी पर्यटन पूर्वाधार निर्माण र शिक्षा स्वास्थ्य लगायत सामाजिक क्षेत्रमा लगानी अभिवृद्धि भई आर्थिक क्रियाकलाप गतिशील हुने, थप रोजगारीका अवसर सिर्जना हुने, गुणस्तरीय शिक्षा तथा आधारभूत स्वास्थ्य सेवाको पहुँच वृद्धि हुने, गरिबी निवारणमा योगदान पुग्ने, सेवा प्रवाहमा सुधार हुने र समाजवाद उन्मुख अर्थतन्त्रको आधार निर्माणमा योगदान पुग्ने अपेक्षा लिएको छु। बजेट तर्जुमा गर्ने क्रममा मलाई मार्गदर्शन गर्नुहुने माननीय प्रदेश प्रमुखज्यू, माननीय मुख्यमन्त्रीज्यू, माननीय सभामुखज्यू, यस प्रदेशबाट संघीय संसदमा प्रतिनिधित्व गर्नुहुने माननीय सांसदज्यूहरू, माननीय मन्त्रीज्यू, माननीय उपसभामुखज्यू, प्रदेश सभाका विषयगत समितिका माननीय सभापतिज्यूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। मैले सम्मानित प्रदेश सभामा पेश गरेको बजेटका सिद्धान्त र प्राथमिकतामा छलफल गरी सुझाव प्रदान गर्नु भएकोमा माननीय सदस्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। बजेट तर्जुमा प्रक्रियामा आफ्नो तर्फबाट रचनात्मक सुझाव दिनुहुने राजनीतिक दल, स्थानीय तहका पदाधिकारी, अर्थविद, निजी क्षेत्र तथा सहकारी क्षेत्र, राष्ट्रसेवक, कर्मचारी, सामुदायिक तथा सामाजिक संस्था, सञ्चार जगत र देश विदेशमा रहनुभएका प्रदेशवासीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अन्तमा प्रस्तुत बजेट तथा कार्यक्रमको सफल कार्यान्वयन र अनुगमन मूल्याङ्कनबाट मात्र आत्मनिर्भर र समृद्ध सुदूरपश्चिम प्रदेश निर्माण गर्ने सरकारको दीर्घकालीन सोचलाई साकार पार्न सकिन्छ। बजेट कार्यान्वयनको अभियानमा सक्रिय सहभागिता एवं सार्थक सहयोगका लागि सबै सरोकारवाला पक्षलाई हार्दिक आह्वान गर्दछु। सबै दिदीबहिनी तथा दाजुभाइलाई सुदूरपश्चिम प्रदेशको विकास प्रयासमा सरिक भई नागरिकको जीवन स्तरमा उल्लेखनीय परिवर्तन ल्याउन एकजुट हुन समेत हार्दिक अनुरोध गर्दछु। यो बजेट कार्यक्रम यहाँ पेश गर्दै यो बजेट कार्यक्रमको निर्माणको चरणमा 24 घण्टा भन्दा पनि हुन्छ मेरो ठुलो टिम यसमा खटेको छ। यो बजेटलाई एउटा नयाँ डिपार्चरको रूपमा सुदूरपश्चिमबाट यथार्थ बजेट बनाउने प्रयास गरेका छौँ। यो कार्यक्रम, यो बजेट निर्माणमा अहोरात्र खट्नुहुने यो बजेट निर्माणको मेरो सम्पूर्ण आर्थिक मन्त्रालयका टिमप्रति पनि धन्यवाद दिँदै यो बजेट प्रस्तुत गर्छु। धन्यवाद। माननीय सदस्यहरू, आजको बैठकको